हेलो नमस्कार मेरो युट्युब च्यानल सीमाधवमा यहाँलाई फेरि पनि स्वागत गर्छु। आजको यस भिडियोमा म यहाँलाई कोइनबेस एकाउन्ट कसरी बनाउने त त्यसको बारेमा देखाउन गइरहेको छु। हामी कोइनबेस एकाउन्ट भनेको हामी बिटकोइन अथवा अथर्नर अथवा अरु कुनै क्रिप्टोकरेन्सीहरु हामी युज गर्दाखेरि हामीलाई एकदम आवश्यक पर्छ। यसमा चाहिँ सबै खालको करेन्सीहरु एकै ठाउँमा राख्न मिल्छ र एउटै आइडीबाट हामी त्यसलाई कन्ट्रोल गर्न सक्छौं। त्यसको लागि हामी कोइनबेस युज गर्छौं। अब सुरुमा जाउँ प्ले स्टोरमा, यहाँ गएर कोइनबेस टाइप गरौँ। अनि यहाँ फर्स्टमा सी आएको छ, त्यसलाई ओपन गरौँ र इन्स्टल गरौँ। अब इन्स्टल गरिसकेपछि हामी त्यसलाई अरु प्रोसेस चाल्छौं। थोरै समय वेट गर्नुपर्ने हुन्छ किनकि त्यो डाउनलोड हुँदैछ। ओके, लगभग सक्यो। अब हामी ओपन गरौँ। अब हामीसँग नयाँ एकाउन्ट छैन, त्यही भएर हामी गेट स्टार्टेड गर्छौं। यहाँ नाम भर्छौं, फर्स्ट नेम राख्यौं, यसमा लास्ट नेम राखौं। त्यसपछि इमेल राख्ने। त्यसपछि पासवर्ड राख्ने। त्यसपछि यसलाई टिक लगाइदिने र साइन अप गर्ने। साइन अप भइसक्यो। अब भेरिफिकेसन मेल आइसकेको छ, उसले चेक गर्नु भनेको छ। हामी मेलमा गएर चेक गर्छौं। मेलमा जाउँ। कोइनबेस प्लिज भेरिफाई योर इमेल एड्रेस भनेको छ। अब त्यसमा क्लिक गरेर हामी इमेललाई भेरिफाई गर्छौं। यहाँ हाम्रो फर्स्ट स्टेप भयो। ओके, अब हाम्रो एकाउन्ट बनिसकेको छ। अब हामी के गर्छौं त लाई भन्दा जति पनि हामी क्रिप्टोकरेन्सीको ट्रान्ज्याक्सनहरु गर्छौं, सेन्ड गर्छौं, रिसिभ गर्छौं, त्यो सबै हामी यसमै एउटै एकाउन्टबाट गर्न सक्छौं। के गर्न सक्छौं त त्यही हेर्न सक्छौं। हामी पोर्टफोलियोमा गएर आफ्नो ब्यालेन्स हेर्न सक्यो र सेन्डहरु गर्नु पर्यो भने अथवा रिसिभ गर्नु पर्यो भने यहाँ हामी एड्रेस निकाल्न सक्छौं। एउटा प्राइमरी भनेको त इमेल एड्रेस भइहाल्यो। हामी जुन इमेल एड्रेस राखेका छौं त्यसैबाट हामी रिसिभ गर्न सक्यो। यहाँ देख्न सक्नुहुन्छ तल USD कोइन, बिटकोइन क्लास, अथर्नम क्लासिक, लिटकोइन, OX, अलिक धेरै छन्। यस्ता जति हामी क्रिप्टोकरेन्सी सबैको हामी यहाँ रिसिभ गर्न सक्छौं। अब आफ्नो एकाउन्टको वालेट एड्रेस हेर्नु पर्यो। कसरी हेर्नु त त्यसको लागि मैले BTC को हेर्न पर्यो भने पोर्टफोलियोमा गयो। त्यसपछि यहाँ बिटकोइनमा जाने। त्यसपछि यहाँ बिटकोइन वालेट हुनेछ, क्लिक गर्ने। अब आफ्नो वालेट कति छ त्यो हेर्न सक्यो। त्यसपछि यहाँ माथि बक्समा क्लिक गर्ने अनि आई अन्डरस्ट्यान्डमा क्लिक गरिदिने। यहाँ एड्रेस आउँछ, हामीले यसलाई स्क्यान गर्न सक्छौं। अनि यसलाई कपी गरेर हामी अरूलाई सेन्ड गर्न सक्छौं। त्यसरी हेर्न सकिन्छ। अरुको पनि त्यस्तै गरी हामी युज गर्न सकिन्छ। जस्तो मलाई अथर्नमको चाहियो भने TH वालेट आई अन्डरस्ट्यान्ड अथर्नमको वालेट पनि यसरी हेर्न सकिन्छ। जुनसुकै पनि हामीले लिएर कपी गर्न सक्यो। हामी रिसिभ गर्ने बेला त्यो भइहाल्यो। अब सेन्ड गर्नु पर्यो भने सेम मेथड भइहाल्यो।
कसैलाई हामी सेन्ड गर्नु पनि छ भने हामी यहाँ सेन्ड गर्न सक्छौँ। सेन्डमा क्लिक गर्यो कति डलर सेन्ड गर्ने यस्तो मलाई $120 सेन्ड गर्नु 120 टाइप गर्यो कन्टिन्यू गर्यो। अब मसँग त ब्यालेन्स छैन त्यही भएर देखाउँदैन। त्यसरी नै गर्न सकिन्छ। यस्तो कस्तो लाग्यो भिडियो कस्तो लाग्यो तपाईहरुले सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नभुल्नु होला। साथै नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। ल लिंकको लागि तल मैले डिस्क्रिप्सनमा दिएको छु हेर्न नभुल्नु होला। हस्त धन्यवाद।